दर्शकबिन नमस्कार आज पनि म तपाईँहरूलाई अर्को विज्ञापनको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु मैले जे भेट्छु त्यो चाहिँ तपाईँहरूलाई पक्कै पनि जानकारी गराउने उद्देश्यले चाहिँ सनलाइट टिभी मार्फत तपाईँहरूलाई जानकारी गराउन गइरहेको हुन्छु जब अपर्चुनिटी भनेर लेखेको छ विज्ञापन गरेको छ एउटा चाहिँ राष्ट्रिय दैनिक पत्रिका अन्नपूर्ण पोस्टले चाहिँ विज्ञापन गरेको छ र यो विज्ञापनमा चाहिँ तपाईँहरू कक्षा बाह्र पास गर्नुभएको छ भने चाहिँ तपाईँहरूले जागिर गर्न पाउनुहुनेछ यो धेरै राम्रो चाहिँ पोस्ट रहेको छ अब कक्षा बाह्र पास गरेर अन्नपूर्ण राष्ट्रिय दैनिकको चाहिँ अफिसर पदको चाहिँ जागिर गर्न पाउनुहुनेछ यसको बारेमा चाहिँ जानकारी गराउन गइरहेको छु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अन्नपूर्ण पोस्ट आवश्यकता अन्नपूर्ण पोस्ट राष्ट्रिय दैनिक पत्रिकाको लागि कर्मचारी तुरुन्त आवश्यक परेको हुँदा इच्छुक आवेदकले सम्पर्क गर्नुहोला भनेर लेखेको छ तपाईँहरूले सम्पर्क गर्नुहोला सम्पर्क ठेगाना म यहाँ जानकारी गराउने छु मैले भेटेका विज्ञापनहरू हरेक और विज्ञापनहरू तपाईँहरूलाई जानकारीका लागि हाम्रो सनलाइट टिभीमा राखिरहेको छु मैले त्यस कारण चाहिँ धेरै विज्ञापनहरू पनि भएका छन् हेर्न सक्नुहुन्छ हाम्रो सनलाइट टिभीमा एकपटक भिजिट गर्न सक्नुहुन्छ है पद चाहिँ अफिसर पद रहेको छ भने कामको प्रकृति कस्तो रहन्छ भन्दा चाहिँ बिक्री गर्ने तथा बजार प्रवर्धन गर्ने तपाईँले राष्ट्रिय दैनिक पत्रिकाले चाहिँ प्रकाशित गरेका सूचनाहरू पत्र पत्रिकाहरू बिक्री गर्ने काम गराउने हो त्यसै गरी चाहिँ बजारसम्म पुर्याउने काम गर्ने हो तपाईँले बजारमा ठाउँ ठाउँमा यहाँ लैजाने वहाँ लैजाने भन्ने खालको कुराहरू हुन्छ भने त्यहाँसम्म लैजाने राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ काम गर्ने हो अफिसर पद हो एकदम राम्रो चाहिँ पद छ त्यसकारण चाहिँ म तपाईँहरूलाई जानकारी गराउँ भनेर चाहिँ भिडियो लिएर आइरहेको हो यहाँभन्दा तलतिर देखाउन गइरहन्छु योग्यता चाहिँ प्लस टू पास भनेको छ टेन प्लस टू भनेको कक्षा बाह्र पास गरेको हुनु पऱ्यो र कक्षा बाह्र पास गरेर तपाईँले आफ्नो हातमा चाहिँ ट्रान्सक्रिप्ट र विद्यालयले दिने एउटा क्यारेक्टर सर्टिफिकेट छ र तपाईँले नागरिकता बनाइसक्नु भएको छ कम कम्तीमा तपाईँको उमेर चाहिँ अठार वर्षभन्दा माथि छ भने तपाईँले यसमा जागिर गर्न पाउनुहुनेछ तलब सुविधा आपसी सहमति अनुसार हुनेछ राष्ट्रिय दैनिक पत्रिकाले चाहिँ सहमति गर्नेछ कति गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यही अनुसार चाहिँ तलबहरू हुन्छ आवश्यक सङ्ख्या पचासजना रहेको छ साथीहरू धेरै राम्रो सङ्ख्या हो यति भनेको धेरै ठुलो राम्रो सङ्ख्या हो पचासजना रहेको छ अब यसमा चाहिँ कार्यक्षेत्र काम गर्नुपर्ने ठाउँ कहाँ हो त राष्ट्रिय दैनिक पत्रिकामा चाहिँ जागिर चाहिँ गरियो भने काम गर्नुपर्ने ठाउँ कहाँ हो भनेर चाहिँ सोद्धाखेरि चाहिँ कार्यक्षेत्र चाहिँ नेपालगञ्जमा काम गर्नुपर्ने धनगढीमा काम गर्नुपर्ने त्यसै गरी सुर्खेतमा काम गर्नुपर्ने दाङमा काम गर्नुपर्ने पश्चिम नेपालतर्फ चाहिँ काम गर्नुपर्छ भनेर लेखेको छ नेपालगञ्ज धनगढी सुर्खेत दाङ यी जिल्लाहरूमा चाहिँ काम गर्नुपर्छ भनेर लेखेको छ फोन नम्बर पनि दिएको छ यहाँ तपाईँले यदि फर्म भर्न चाहनुहुन्छ भने चा चाहिँ यो फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला अन्ठानब्बे जिरो दस अन्ठानब्बे जिरो दस सडचालिस सात तिरासी यो नम्बर एउटा छ र अर्को चाहिँ अन्ठानब्बे जिरो दस सैँतिस तिन अन्ठानब्बे भनेर चाहिँ अर्को नम्बर छ यी दुईवटा नम्बरहरूमा तपाईँले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुनेछ र यसको फारम बुझाउने अन्तिम मिति भनेको कहिलेसम्म हो त भन्दा फारम बुझाउने अन्तिम मिति मङ्सिरको दस गतेसम्म भनेर लेखेको छ यहाँ हेर्न सक्नुहुन्छ मङ्सिरको दस गतेसम्म मङ्सिरको दस गतेभित्र तपाईँले फारम बुझाइसक्नुपर्ने हुन्छ कहाँ फारम बुझाउने भन्दा चाहिँ तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरेर सोध्नुहोला यसको विज्ञापन मैले भेटेको हुनाले तपाईँहरूलाई हरेक कुराहरूको विज्ञापनको बारेमा जानकारी गराइरहेको हुनाले चाहिँ मैले यो विज्ञापन लिएर आएको हुँ हस् धन्यवाद अहिलेको भिडियो चाहिँ मैले यहीँ अन्त्य गर्छु